उतापट्टि 1 नम्बरको माथि, 2 नम्बर बिचको, 3 नम्बर तलको। 1 नम्बरको यरुशलेम ब्राकेट भित्र मोरिया पहाड हो भने 2 नम्बर हेब्रोन, 3 नम्बर बेरशेबा। Now 1000 years have passed again here. फेरि अर्को 1000 वर्ष बित्यो। It is the time of Abraham. र यो चाहिँ अब्राहमको समय हो। When Abraham was in Hebron, जब अब्राहम हेब्रोनमा थियो, Jehovah God, Jesus, had a meeting with Abraham. यहोवा परमेश्वर येशूले अब्राहमलाई भेट्नु भयो। Jesus told him that someday your descendant, not you, your descendant, okay? Someday your descendant will go to a foreign land, okay? And be enslaved by them for 400 years. And after 400 years, they will come back to this land. यहोवा परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यहाँसम्म लेख्नु भयो हैन, एक दिन तिम्रो सन्तान विदेशीहरूको देशमा 400 वर्षसम्म दास भएर बस्नेछ र फेरि फर्केर यो देशमा आउनेछ। At the time, it was open bracket, okay? I will give Bible references. Genesis chapter 15, verses 13. ब्राकेट भित्र लेख्नुस्, Through 13 through 15. उत्पत्ति 15 अध्यायको 16, sorry. 13 through 16. उत्पत्ति 15 अध्यायको 13 देखि 16। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन्, र 400 वर्षसम्म तिनीहरू थिचो मिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन्, तिनीहरूको पनि म इन्साफ गर्नेछु, र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। त चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछस्, तेरो बुढेसकालमा त गाडिनेछस्, चौथो पुस्तामा तेरो सन्तानहरू तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पूरा भएको छैन। आमेन। At this time, Abraham did not know any meaning of this. यो समयमा अब्राहमलाई यसको अर्थ थाहा थिएन। Abraham did not have even one child at the time. त्यो समयमा उसको एउटा पनि सन्तान जन्मेको थिएन। Even Ishmael was not born at the time. त्यो समयमा इस्माइल पनि जन्मेको थिएन। He did not have any descendant at the time. र त्यो समयमा उनको कोही सन्तान थिएन। So it was very strange message to him. त्यसकारण यो सन्देश अब्राहमको निम्ति अनौठो सन्देश थियो। But Jesus had his own plan in the lives of Abraham and his descendants. तर येशूले अब्राहम र उसको सन्तानको निम्ति येशूको योजना अति सरल थियो। Through Abraham and his descendants,
called Israelites. Okay? Through their history, God wants to show people the grand plan of salvation. अब्राहम र उसको सन्तान इस्राएलीहरूको जीवनबाट परमेश्वरले उद्धारको योजना देखाउन चाहनुहुन्थ्यो. So you put down number 4 here, over here, number 4, under the Abraham, say 400 years slavery plan. 4 नम्बरमा लेख्नुस् 400 वर्षको दासत्वको योजना. This what we call Abrahamic covenant. यसलाई हामी अब्राहमको करार भनेर भन्दछौं. This covenant did not happen in the Isaac time nor Jacob time. यो करार अब्राहमको जीवन, इसाकको जीवन र याकूबको जीवन सम्ममा पनि Stop right there. पूरा भएन. To fulfill this covenant, Jacob's children had developed jealousy over Joseph. Okay? And they sold Joseph to Egypt. यो योजना पूरा हुनको निम्ति याकूबका छोराहरूले युसुफको डाह गरे र उनलाई मिस्रमा बेचिदिए. So the brothers' jealousy was not a bad. That was a part of God's plan. त्यसकारण दाजुभाइहरूको डाह खराब थिएन, तर यो परमेश्वरको योजना नै थियो. All these were under the big picture of the grand plan of salvation. उद्धारको महान योजनामा यी सबै कुराहरू समावेश थिए. Joseph became a prime minister of Egypt. युसुफ मिस्र देशको प्रधानमन्त्री भए. And Israel was attacked by famine. र इजरायल देशमा अनिकाल पर्यो. That was all God's plan. यो सबै परमेश्वरको योजना थियो. Because of this, whole 70 family members of Jacob, okay, moved to Egypt. यसले गर्दा याकूबका सबै 70 जनाको परिवार मिस्रमा बसाई सरे. That was the moment of fulfilling this Abrahamic covenant. यो बेला नै अब्राहमको करार पूरा हुन सुरु भयो. During the 30 years of their life, first initial 30 years was a good life because that was the time of Joseph's prime minister term. सुरुको 30 वर्ष उनीहरूको जीवन धेरै राम्रो थियो, किनभने युसुफ मिस्रको प्रधानमन्त्री थिए. But after the Joseph's death, 400 years time, those Israelites got under the slavery. तर युसुफको मृत्युपछि इस्राएलीहरू 400 वर्षको दासत्वमा परे. So actually, Israelis had lived there for 430 years. यसरी इजरायलीहरू मिस्रमा जम्मा 430 वर्ष बसे. 30 years free time plus 400 years slavery time. 30 वर्ष स्वतन्त्र भएर 400 वर्ष दासत्वमा. When the 400 years times come, slavery time come, finished, God raised up Moses to deliver these people out of the captives. जब 400 वर्षको दासत्वको समय सिद्धियो, परमेश्वरले मोसालाई पठाउनु भयो. When Moses delivered these people,
out of the land, this Abrahamic covenant was completed. जब मोसाले इस्राएलीहरूलाई मिस्र देशबाट निकालेर ल्यायो यो करार पूरा भयो। ल 5 नम्बरमा Number 5, the lamb of Mount Moriah. मोरिया पहाडको थुमा। 5 नम्बरमा लेख्नुस् मोरिया पहाडको थुमा। यो 4 नम्बरको बाइबल पद उत्पत्ति 15 अध्यायको 13 देखि 16 पद। Okay, over Genesis chapter 22. यो 5 नम्बरको चाहिँ उत्पत्ति 22 अध्याय। ल 3 नम्बरमा उत्पत्ति 6 अध्यायको 14 पद। 4 नम्बरमा उत्पत्ति 15 अध्यायको 13 देखि 16 पद। 5 नम्बरमा उत्पत्ति 22 अध्याय। 2 मा त अघि लेखिसकेको छ नि खै। This is the Genesis chapter 4 verse 4. ए उत्पत्ति 4 को 4। Genesis chapter 4 verse 4. उत्पत्ति 4 अध्यायको 4 पद। 2 नम्बर। 3 नम्बरमा उत्पत्ति 6 अध्यायको 14 पद। 4 नम्बरमा उत्पत्ति 15 अध्यायको 13 देखि 16। 5 नम्बरमा उत्पत्ति 22 अध्याय। Write down about this title. Put down. अनि मोरिया पहाडको थुमा भनेर शीर्षक लेख्नुस्। Abraham received this covenant in Hebron. अब्राहमले हेब्रोनमा करार पाएपछि Ishmael was born. इस्माएलको जन्म भयो And later Isaac was born. र पछि इसहाकको पनि जन्म भयो। They moved down to Beersheba. र उनीहरू बेरसेबामा सरे। करार पछि इस्माएल जन्मियो। इस्माएल जन्मेपछि इसहाक जन्मियो। इसहाक जन्मेपछि बेरसेबामा सर्यो। One day Jesus asked Abraham to sacrifice his son Isaac on the Mount Moriah with Jerusalem. एक दिन यहोवा परमेश्वर येशूले अब्राहमलाई इसहाकलाई लगेर मोरिया पहाडमा बलिदान गर भन्नुभयो। Isaac is the type of Jesus Christ. इसहाक पनि येशू ख्रीष्टकै प्रतीक हो। You open brackets say Galatians 3:16. इसहाक पनि येशू ख्रीष्टकै प्रतीक हो भनेर गलाती 3 अध्यायको 16 पद। In order to show the future crucifixion of Jesus, God asked Abraham to practice this. भविष्यमा हुने येशू ख्रीष्टको बलिदानलाई देखाउन परमेश्वरले अब्राहमलाई यो काम अराउनु भयो। Mount Moriah is the special place. मोरिया पहाड एउटा विशेष ठाउँ हो। Melchizedek was the king of that Mount Moriah. र यो मोरिया पहाडको राजा मल्कीसेदेक थियो। This Mount Moriah later will be the place for Jerusalem temple. र मोरिया पहाडमा नै पछि गएर यरुशलेमको मन्दिर बन्नेछ। And also this place will be the place which Jesus will be crucified. र यो ठाउँमा नै पछि येशू ख्रीष्ट मर्नु हुनेछ। 2000 years before Jesus' crucifixion, God asked Abraham to practice it. येशू ख्रीष्ट मर्नु भन्दा 2000 वर्ष अगाडि नै परमेश्वरले अब्राहमलाई यो कामको अभ्यास गराउनु भयो। Jesus showed Abraham that Isaac will alive
after sacrificial offerings. येशू ख्रीष्टले बलिदान पछि फेरि इसहाक बाँच्ने छ भनी देखाउनु भयो. So Abraham knew Isaac will not die. र अब्राहमलाई इसहाक मर्ने छैन भनेर थाहा थियो. That's why Abraham was not afraid of sacrificing Isaac. त्यसै कारण अब्राहमले इसहाकलाई बलिदान गर्न डराएन. When Abraham and Isaac and two servants arrived at the bottom of the Mount Moriah, at bottom here. Okay? And Abraham told these two servants that after we sacrifice, me and Isaac will come back. He knew that. मोरिया पहाडको फेदमा अब्राहमले उसका दुई नोकरहरूलाई बलिदान गरेर हामी दुवैजना फर्की आउने छौं भनी भने. You put down Genesis chapter 22 verses 3 and 5. उत्पत्ति 22 अध्यायको 3 देखि 5 पद. Would you open your Bible? ल बाइबल खोल्नुस्. Chapter 22 1 through 5. ल 22 अध्यायको 1 पददेखि 5 पदसम्म नै हामीहरू पढ्ने छौं. उत्पत्ति 22 अध्यायको 1 पददेखि 5 पद हामी सबै सँगै पढौं. केही समयपछि परमेश्वरले अब्राहमको ठूलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम. तिनले भने, म यही छु. उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरिया देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर. अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरू मध्येका 2 जना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नु भएको त्यस ठाउँमा हिँडे. तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे. तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउने छौं. आमेन. See, verse 5 is important. Verse 5. 5 पद चाहिँ महत्त्वपूर्ण छ. See, verse 5 is what? He said, I will come back with my son Isaac. 5 पदमा चाहिँ म मेरो छोरोसँग फर्केर आउने छु भनेर, म र मेरो छोरो फर्केर आउने छौं भनेर भनेको छ. Underline that phrase. Underline that. The Bible. ल यो म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउने छौं भनेको जुन छ यसमा अन्डरलाइन गर्नुस्. Then Bible, New Testament supports this. Hebrews chapter 11. त्यसै गरेर नयाँ करारको पुस्तक हिब्रू 11 मा पनि यो कुरा लेखिएको छ. Hebrews chapter 11 verses 17 17 पदमा through 20. 11 को 17 देखि 20 पद. Would you read it? ल हामी फेरि यो पनि पढौं सँगै. हिब्रू 11 अध्यायको 17 देखि 20 पद. विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए. उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए. यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ. परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौं भने उनले इसहाकलाई फिर्ता पाए. Okay, here. See, now even
even Isaac would die, Abraham knew that Jesus will resurrect him. That's why he had that faith. Because Abraham saw a vision that he was going to take his son coming back to join two servants here. So Abraham saw the vision. यहाँ बलिदान गरिसकेपछि पनि इसहाक फेरि जीवित हुनेछ भन्ने कुरा अब्राहमले दर्शन देखेको थियो। किनभनेदेखि उसले दासहरूसँग कुरा गर्दाखेरि भन्यो हैन, अघि हामीले लेखिसकेका छौं, हामीहरू दुवै जना त्यहाँसम्म गएर फेरि फर्केर आउने छौं भनेर बहुवचन नै प्रयोग गरेको छ। त्यो पनि अब्राहमले के छ दर्शन देखिसकेको छ, उसले परिकल्पना हैन गरिसकेको छ, हामी जान्छौं र दुवै जना नै फर्केर आउने छौं भन्ने कुरा उसले चाहिँ त्यो निश्चित भएर थाहा छ उसलाई। So this message was received by Jesus in Beersheba. This message. Then from here they had to walk 3 days. By Abraham. By Abraham. यो सन्देश by God, by Jesus. Abraham was received this message, sacrificing your son's message, okay, in this city here. यो सन्देश अब्राहमले बेरशेबा भन्ने ठाउँमा पाएका थिए, जहाँदेखि उहाँ 3 दिन हिँडेर मोरिया पहाडमा गए। When he received this message, he already had seen his son Isaac died through his eye vision. Okay? At the moment that message was given to Abraham, he saw his son already died. But from here, they walked together for 3 days. Okay? On the Mount Moriah, son was resurrected 3 days after. जुन बेला अब्राहमले यो सन्देश सुन्यो, मार भन्ने हैन, तिम्रो छोरालाई बलिदान गर भन्ने, जुन बेला अब्राहमले यो सन्देश सुन्यो, त्यति नै खेर अब्राहमले आफ्नो छोरो मरेको परिकल्पना गर्यो र 3 दिनसम्म हिँडेर जाँदा तेस्रो दिनमा फिर्ता पायो। This is one of the Old Testament prophecy on Jesus' resurrection after 3 days. येशू ख्रीष्ट 3 दिनपछि पुनरुत्थान हुने कुराको भविष्यवाणी यो हो। There is another Old Testament prophecy on 3 days resurrection after 3 days. Okay? Is in Jonah story. Jonah. अर्को एउटा पनि तेस्रो दिनमा पुनरुत्थान हुने भविष्यवाणी छ, त्यो हो योना हैन, योनाको पुस्तकमा Jonah was he had been inside of the fishy valley for 3 days. योना चाहिँ 3 दिनसम्म माछाको पेटमा थियो And he came out of it. र तेस्रो दिनमा ऊ बाहिर निस्क्यो। In Matthew chapter 12, मत्ती 12 अध्यायमा verses 38 through 42, 38 पददेखि 42 पदसम्ममा, and also same Matthew chapter 16 verse 4. र साथै 16 अध्यायको 4 पद, मत्ती 16 अध्यायको 4 पद। Jesus was telling his disciples that I will only show you the sign of Jonah. येशूले आफ्नो चेलाहरूलाई योनाको चिन्ह मात्र दिनेछु भनेर भन्नुभयो। That implies that I will die and in 3 days I will resurrect. त्यसको अर्थ म मर्नेछु र तेस्रो दिनमा फेरि बौरी उठ्नेछु।
So there are two Old Testament references on resurrection after 3 days. Okay? One is Isaac's offerings and Jonah's valley. त्यसकारण येशू ख्रीष्ट तेस्रो दिनमा पुनरुत्थान हुने दुईवटा भविष्यवाणीहरू छन्। We have spent 2000 years from the fall of Adam here. आज बिहान हामीले 2000 वर्ष बितायौं। 2000 years. अहिले हामीले 2000 वर्ष बितायौं आदमको पतनदेखि। So I would say it's Abraham time. I would say it's just the elementary graduation time around this. अब्राहमको समयसम्मको कुरा प्राथमिक स्कुल पास गरे जस्तो मात्रै हो। After lunch, we will study the middle school and high school and university. अब खाना खाइसकेपछि हामीले निम्न माध्यमिक, माध्यमिक र के उच्च माध्यमिक तीनवटा पास गर्ने छौं। यो जुन चित्र उहाँले बनाउँदै हुन्छ तपाईहरुले पनि बनाउनुस्। यो कुनामा एउटा सानो जस्तो देखे पनि तपाईको कापीमा चाहिँ ठुलो बनाउनुस्। यहाँ ठाउँ नभएर सानो बनाएको हो। तपाईको एक पन्ना कापीमै बनाउनुस् भन्नुहुन्छ। Let's tell them this is Egypt. You write down some place here. Number 1, you put small number. ल 1 नम्बर Egypt. चाहिँ मिस्र देश। Red Sea. 3 नम्बरको चाहिँ लाल समुद्र। 4 नम्बरको कनान। इस्रायलको अर्को नाउँ कनान हो। Jordan River. 5 नम्बरको जुन त्यो दुईवटा गालिल समुद्र र मृत सागरलाई जोड्ने खोला छ त्यसलाई यर्दन नदी। यो 1 नम्बर यो चाहिँ मिस्र देश। यो 2 नम्बर यो चाहिँ सिनाई। यो 3 नम्बर यो चाहिँ लाल समुद्र। यो चाहिँ 4 नम्बर यो चाहिँ कनान देश। अनि 5 नम्बर यहाँ लेखेको छ यो चाहिँ यर्दन नदी। Now go back to this chart. अब तपाईले अघि नै बनाउनु भएको 2 पेजमा बनाउनु भएको चार्टमा जानुस् र यो 1500 BC लेखेर मोसा लेख्नुस्। यहाँ अघि 5 नम्बरसम्म लेख्न सिद्धिएको छ हैन। अब 6 नम्बरमा चाहिँ निस्तार चाडको थुमा। अनि बाइबल पद चाहिँ प्रस्थान 12 अध्याय प्रस्थान 12 को 1 देखि 14। प्रस्थान 12 अध्यायको 1 पददेखि 14 पद। Now it's middle school period. अहिले चाहिँ माध्यमिक स्कुलको समय हो। Spiritual middle school, okay? आत्मिक माध्यमिक स्कुल। Jesus was going to show his salvation plan in more vivid way, more visible way. येशू ख्रीष्टले आफ्नो उद्धारको योजना अझ विस्तृत रूपमा देखाउँदै हुनुहुन्छ। Now Jesus was setting a drama stage for us to observe. अब हामीले हेरोस् भनेर येशू ख्रीष्टले नाटक प्रस्तुत गर्दै हुनुहुन्छ। We are spectators and Jewish peoples are drama actors. यहुदी मानिसहरू नाटकमा खेल्ने कलाकारहरू हुन् भने हामीहरू दर्शकहरू हौं। From this time on until today, God has employed Jewish people, actors, okay, for showing
His salvation plan, even His first coming and His second coming. His salvation plan and His first coming and second coming. यो समयदेखि आजको दिनसम्म नै परमेश्वरले यहुदीहरूलाई उहाँको उद्धारको योजना बुझाउन, उहाँको पहिलो र दोस्रो आगमन बुझाउन प्रयोग गर्नु भएको छ। In this salvation drama, Jewish peoples are main characters and many assistant characters as well. यो उद्धारको योजनाको नाटकमा यहुदीहरू मुख्य कलाकार र सहायक कलाकारहरू हुन्। Those assistant actors are Arab people, including Egypt. सहायक कलाकारहरू चाहिँ विशेष गरी अरबका मानिसहरू र मिस्रका मानिसहरू हुन्। Jews, Israelis will acting as a good guys, while the Arabs are acting as bad guys. यहुदीहरूले चाहिँ असल मानिसहरूको भूमिका निभाइरहेका छन् भने अरबहरूले चाहिँ खराब मानिसहरूको भूमिका निभाइरहेका छन्। The purpose of this drama, okay, bad guys and good guys involved, is clear, to show us the grand plan of salvation. यो असल मानिसहरू र खराब मानिसहरूको नाटकको उद्देश्य चाहिँ हामीहरूलाई परमेश्वरको उद्धारको योजना स्पष्टसँग देखाउनु हो। In this salvation drama, Egypt will play as Satan's country. यो उद्धारको नाटकमा मिस्र देशले शैतानको भूमिका निभाएको छ। And Egyptian king Pharaoh will act as Satan. र मिस्रको राजा फिरौनले शैतानको अभिनय गर्नेछ। And Egyptian people will act as Satan's children. र मिस्रका मानिसहरूले शैतानको सन्तानको भूमिका निभाएका छन्। And Jewish people will act as God's chosen children. यहुदीहरूले परमेश्वरको छानिएका सन्तानको भूमिका निभाएका छन्। In terms of numbers, God's chosen peoples, Yehudis, are less numbers than devil's children. संख्याको दृष्टिले यहुदीहरूको संख्या मिश्रीहरूको संख्या भन्दा कम छ। It is a Calvinism that few God's children as opposed to many Satan's children. क्याल्भिनको सिद्धान्त पनि यही हो कि परमेश्वरको चुनिएका जनहरू थोरै हुन्छन् र शैतानको सेनाहरू शैतानको मानिसहरू थुप्रो हुन्छन्। God will put those God's chosen children into Egyptians' captivities as a slave. परमेश्वरले आफ्नो चुनिएको जनहरूलाई शैतानको दासत्वमा राख्नु भयो। These slaved Israelis, Jews, are the symbols of those God's children still under the captivity of Satan. They are chosen, but they haven't been saved yet. यसले यो देखाउँछ कि
परमेश्वरका चुनिएका जन अझै पनि संसारको दासत्वमा They will be in the future delivered. Okay? But not yet, still under the captive's hand. भविष्यमा उनीहरूले छुटकारा पाउने छ, तर अहिलेसम्म चाहिँ बन्धनमा नै छ। God was showing us how those chosen children of God be saved. परमेश्वरले उहाँका चुनिएका जनहरूको छुटकारा कसरी गर्नुहुन्छ भन्ने कुरा देखाउँदै हुनुहुन्छ। Jesus appointed Moses to show this to us. येशू ख्रीष्टले हामीलाई यो कुरा देखाउनको निम्ति How to मोसालाई नियुक्त गर्नुभयो। यसबाट परमेश्वरको सन्तानले कसरी उद्धार पाउँछ भन्ने थाहा पाइन्छ। Moses went to visit to challenge King Pharaoh for his people's release. मोसा फिरौन राजा कहाँ गएर आफ्नो मानिसहरूलाई छुटकारा देऊ भन्न गए। The devil, the Satan, King Pharaoh, did not afraid of Moses. तर शैतान राजा फिरौन चाहिँ मोसादेखि डराएन। Jesus asked Moses, would you perform miracles before King Pharaoh? र येशूले मोसालाई राजा फिरौनको सामुन्ने आश्चर्य कर्म गर्न लगाउनु भयो। Moses performed 9 miracles. र मोसाले 9 वटा आश्चर्य कर्महरू गरे। Number 1, water turned into blood. पहिलो 1 नम्बरमा पानीलाई रगतमा परिणत गरे। I will give you Bible verses, okay? Then water turned into the blood, okay? You open your bracket. Exodus chapter 7, 14 through 25. प्रस्थान 7 अध्यायको 14 देखि 25 पानीलाई रगतमा परिणत गर्ने आश्चर्य कर्मको पद प्रस्थान 7 अध्यायको 14 देखि 25 सम्म। And second miracle, र दोस्रो आश्चर्य कर्म that's a frog miracle, frogs. चाहिँ भ्यागुताको विपत्ति हो। Exodus chapter 8, verses 1 through 15. प्रस्थान 8 अध्यायको 1 पददेखि 15 पदसम्म। Number 3, 3 नम्बरमा that's a net miracle. फुसुनाको विपत्ति। Same chapter 8, verses 16 through 20. 8 अध्यायको 16 देखि 20 पद। And number 4 miracle, number 4 is insects. चौथो विपत्ति चाहिँ झिंगाको महामारी। चौथो चाहिँ झिंगाको महामारी। Verse 21 till 32, which is end. जुन चाहिँ 20 पददेखि 31 पद 32 पदसम्म छ। 8 कै 20 पददेखि 32 पद। And number 5, it's a severe pestilence in verse 3. In verse 3. अनि यहाँनिर चाहिँ पाँचौं होइन, अब पाँचौं चाहिँ गाई वस्तुमाथि विपत्ति।
chapter 9 verses 1 through 7. 9 अध्यायको 1 पददेखि 7 पदसम्म. And number 6 miracle is a sores, that's a skin disease. अनि 6औं विपत्ति चाहिँ खटिराको विपत्ति. Verses 8 through अनि 9 अध्यायको 8 देखि 17 भन्नुहुन्छ, 12 हुनुपर्ने जस्तो लाग्यो. It can be 8 through 12 too. Yeah. 12 8 देखि 12. 9 अध्यायको 8 पददेखि 12. And number 7. र 7 नम्बरमा It's a heavy, very heavy locust. सलहको विपत्ति. Verses chapter 10 verses 3 to 20. 10 अध्यायको 3 पददेखि 20 पदसम्म. Till 20. 10 अध्यायको 3 पददेखि 20 पदसम्म. Is he writing? And number 9. र 9 नम्बरमा Verses number 9 is the darkness. अन्धकारको विपत्ति. Verses 21 till 29. 21 पददेखि 29 पदसम्म. दस को 21 पददेखि 29 पदसम्म. King Pharaoh was afraid of these miracles in the beginning, but later he changed his mind not to release God's people. विपत्ति पठाउँदा फिरौन राजा सुरुमा डराउँथे, तर पछि आफ्नो हृदय कठोर पार्दथ्यो. In the beginning, King Pharaoh seems to allow Jewish people leaving his country as he had these 9 miracles. But later he said, I want to change my mind. 9वटै विपत्तिमा सुरुमा फिरौन राजाले इजरायलीहरूलाई जान दिने निर्णय गरे, तर पछि उनले आफ्नो मन परिवर्तन गर्यो. Reason why King Pharaoh were not afraid is simple, because there was no blood involved. फिरौन राजा नडराएको कारण चाहिँ अहिलेसम्म रगत बहाएको थिएन. Satan will not afraid of any kind of miracles. Only Satan will afraid of the blood. शैतान कुनै पनि किसिमको आश्चर्य कर्मदेखि डराउँदैन, खाली रगतदेखि मात्रै डराउँदछ. In order to show the power of the blood of Jesus, Jesus had demonstrated 9 miracles here. रगतको शक्ति कति हुन्छ भन्ने देखाउन येशू ख्रीष्टले 9वटा आश्चर्य कर्महरू गर्नुभयो. Without the blood of Jesus, God's chosen children cannot be released from Satan's bondage. रगत नबगाइकन परमेश्वरको सन्तान शैतानको बन्धनबाट छुटकारा पाउन सक्दैन. Many churches today are conducting services, activities, Bible studies, but not teaching the power of the blood of Jesus. धेरै मण्डलीहरूमा विभिन्न कार्यक्रमहरू, सेवाहरू, बाइबल अध्ययनहरू हुन्छन्, तर येशू ख्रीष्टको रगतको बारेमा भने सिकाउँदैन. And they do not emphasize
and stress the power of the blood of Jesus on every Bible studies and worships. र उनीहरूले आराधना सेवा अनि बाइबल अध्ययनमा येशू ख्रीष्टको रगतको महत्त्वलाई जोड दिँदैनन्. Although many people attending churches, they are still in the hands of Satan. धेरै मानिसहरू मण्डलीमा आइरहे पनि उनीहरू अझै शैतानको नै पन्जामा हुन्छ. Churches exercising, casting out demons, and praising, all those religious activities, but not without the power of the blood, then it is just like 9 miracles. अनि मण्डलीहरूले सेवाहरू गरेको, कार्यक्रमहरू गरेको, आराधना गरेको, तर येशू ख्रीष्टको रगतलाई महत्त्व दिँदैन भने 9 वटा आश्चर्य कर्म जस्तो मात्रै हुन्छ. The devil will not be afraid of religious activities, only afraid of the blood of Jesus. दुष्ट शैतान धार्मिक क्रियाकलापहरूबाट डराउँदैन, तर खाली येशू ख्रीष्टको रगतदेखि मात्र डराउँदछ. After these 9 miracles, यी 9 आश्चर्य कर्महरूपछि Jesus instructed Moses to do the 10th miracle. येशू ख्रीष्टले मूसालाई 10औं आश्चर्य कर्म गर्न भन्नुभयो. This 10th miracle, number 10, is God's complete and perfect number. 10औं आश्चर्य कर्म चाहिँ परमेश्वरको सिद्ध र पूर्ण योजना हो. एकपटक फेरि 10औं आश्चर्य कर्म गर भन्नुभयो भने हो. येशू ख्रीष्टले मूसालाई अब 9 वटा आश्चर्य कर्म गरेर मानेन, अब 10औं आश्चर्य कर्म गर भन्नुभयो. 10औं भन्ने संख्या चाहिँ परमेश्वरको सिद्ध संख्या हो र यो 10औं आश्चर्य कर्म पनि एउटा सिद्ध र सम्पूर्ण आश्चर्य कर्म हो भनेर हुनु पर्यो. त्यहाँ चाहिँ 2 वटा छ. एउटा संख्या 10 पनि पूर्ण हो, अर्को 10औं Now, continue. आश्चर्य कर्म पनि. Jesus was asking Moses and Aaron. येशू ख्रीष्टले मूसा र हारूनलाई यो भन्दै हुनुहुन्थ्यो, to kill lamb, and the blood of the lamb should be painted on the Israelis' houses door. एउटा थुमा मार्नु र थुमाको रगत ढोकाहरूमा राख्नु. So all the doors, front gate, okay, of Israelis got painted by the lamb's blood. र सम्पूर्ण इजरायलीहरूको ढोकाको चौकोसको खम्बाहरू र माथिल्लो भाग थुमाको रगतले पोतियो. And Jesus promised them, I will send killing angels flying over Egypt. Okay? And the angel will kill firstborn son of each house. र येशूले प्रतिज्ञा गर्नुभयो, त्यो रात
एउटा मृत्युको दूतलाई पठाउनु हुनेछ, जुन जुन घरको ढोकामा रगत हुँदैन त्यो घरको पहिलो जन्मेकोलाई मार्नेछ। But the killing angel will not enter the Israeli house because the blood was painted. He will pass over Israeli house. तर इजरायलीहरूको घरमा मृत्युको दूत जाने छैन र त्यसलाई निस्तार गर्नेछ। Pass over means, you see, killing angel flying and kill Egyptians and go, and Israeli house, you pass over. Okay, pass over and hit Egyptian, and like that. That's a passing over Israeli house. Yeah. पास ओभर भन्ने छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ निस्तार भन्छ हैन। निस्तार अलिकति केही अर्थ दिन्छ कि Explain them. It's a very important concept. ल यहाँ एकचोटि बुझ्नुस्, यो निस्तार भनेको चाहिँ त्यो मृत्युको दूत जब जब मिश्रीहरूको घरमा पुग्छ भनेदेखि जेठो जन्मेको मान्छेदेखि लिएर जनावर सबैलाई मार्छ अनि फेरि अर्को घरमा जान्छ। तर त्यो घर इजरायलीको घर र त्यसमा रगत पोतेको छ भनेदेखि चाहिँ नागेर जान्छ। त्यो नाग्नुलाई अङ्ग्रेजीमा पास ओभर भन्छ हैन, त्यसलाई नगर्नु पास ओभर भन्छ। अनि त्यो चाडको नाम चाहिँ पास ओभर चाड हो। नेपालीमा चाहिँ निस्तार चाड भन्छ। अनि निस्तार गर्नु भनेको पनि के हो, अनि मार्ने स्वर्गदूत आउँदाखेरि त्यसलाई नमारिकन निस्तार गर्नु, अनि फेरि मिश्रको आयो मारिदिनु, फेरि इजरायली आयो नमारिकन निस्तार भनेको अब त्यो किसिमले बुझ्नु पर्यो। निस्तार चाड भनेको नाग्ने चाड। You understand? Eh? Say now, this is an angel. Here, this one, this is Egypt. Tell them. Eh? अनि दूत आयो, मृत्युको दूत आयो, अनि त्यो दूतले चाहिँ मारिदियो। त्यो चाहिँ मिश्रको घर पर्यो, मिश्रीको घर। And there is an Israeli house with the blood. र अर्को घर आयो इजरायलीको घर जसमा रगत पोतिएको छ। This one? No. यो मार्छ अब त्यहाँ मार्दैन, It goes over. यसलाई चाहिँ नागेर जान्छ। Okay? It goes over. यो चाहिँ माथिबाट त्यतिकै जम्प गरेर जान्छ। अब That's why we call that the Passover lamb. Lamb of Passover. त्यसै कारण यसलाई नाग्ने थुमा भनेर अङ्ग्रेजीमा भन्छ, नेपालीमा निस्तार चाडको थुमा भनेर भन्छ। Let me ask you, why the killing angel Passover? Why? ल अब तपाईहरुलाई प्रश्न, यो मृत्युको दूतले त्यो इजरायलीहरूको घरलाई किन नागेर गयो? Why? किन? Yes. The blood of Jesus. Blood of the lamb. यसको रगत, थुमाको रगतको कारणले गर्दा। See now, from here all the way we are talking about blood. यहाँ सुरुदेखि आदमको समयदेखि नै हामीहरु चाहिँ रगतको बारेमा कुरा गर्दै छौं। This killing angel finally entered King Pharaoh's palace and killed the first son of King Pharaoh. र यो मृत्युको दूत राजा फिरौनको दरबारमा पुग्यो र फिरौनको पनि जेठो छोरोलाई मारिदियो। And Moses was commanded King Pharaoh, now it's time to release my people. र मोसालाई परमेश्वरले आज्ञा दिनुभयो, अब मेरो मानिसहरूलाई लाने समय यही हो। And King Pharaoh said, okay, now I want you all Israelis, you go. मोसालाई फिरौन बनाउँछ, त्यहाँ फिरौनलाई भन्नुपर्छ। अनि फिरौनले जब परमेश्वरबाट आज्ञा पायो, हुन्छ भनेर छोडिदियो। So this is the moment the Israelis was released from Satan's bondage.
र यो समयमा नै इजरायलीहरूले मिस्रको दासत्वबाट छुटकारा पायो। At that moment, they lived in inside of Egypt, Goshen. त्यो समयमा उनीहरू मिस्रको गोशेन भन्ने ठाउँमा बसोबास गर्थे। Although they lived in Goshen, the land of Egypt here, they were released from Egyptian king, from Satan. Although they are physically there, already they were released. उनीहरू गोशेनमा भए पनि त्यही समयमा नै शैतानको बन्धनबाट छुटकारा पाए। When you share gospel with someone, as he accepts the Jesus Christ as a Savior, then that moment he becomes the child of God. यसरी नै जब तपाईले सुसमाचार सुनाउनु हुन्छ भने सुसमाचार सुन्ने व्यक्तिले पनि तुरन्तै छुटकारा पाउँदछ। You don't wait that man come to church and receiving baptism. No, don't wait. At that moment he becomes Christian. Not after come to church and take a baptism. No, not that it. र त्यही समयमा नै ऊ विश्वासी हुन्छ। विश्वासी हुनको निम्ति बप्तिस्मा लिन वा मण्डलीमा आइहाल्नु पर्दैन। Now, look at this map here. Look at this map. अब यो नक्सामा हेर्नुस्। Now they are freed. Okay? After they were freed, then they crossed the Red Sea. They were free. Otherwise, if they were not freed, they could not move. Okay? So they were freed. The king, Pharaoh, is now behind here. So they now were freed. So they crossed the Red Sea. उनीहरू स्वतन्त्र भएकोले लाल समुद्र तरेर गए। Crossing the Red Sea is taking baptism, water baptism. लाल समुद्र तर्नु भनेको बप्तिस्मा लिनु हो। Water baptism is not the requirement for salvation. तर उद्धारको लागि बप्तिस्मा लिनु नै पर्ने होइन। Blood of Jesus is the requirement for salvation. आवश्यक हो। उद्धारको लागि येशूको रगत मात्रै आवश्यकता हो।